यहाँ स्क्रिनमा दिएको एड्रेसमा गएर तपाईले हाम्रो युट्युब च्यानलमा भएको सम्पूर्ण भिडियोहरू इजिली फाइन्ड गर्न सक्नुहुन्छ। Thank you so much for watching. Please hit like, share and subscribe. Present simple tense. We use these to talk about things that happen in general, like facts, habits, routines. Present simple tense. Present simple tense हामी कुनै पनि facts जुन कहिले पनि चेन्ज हुँदैन, त्यसैगरी habits, routines को लागि युज गर्ने गर्छौं। So कुनै पनि टेन्स, कुनै पनि ग्रामर बुझ्नको लागि सबैभन्दा पहिले यो टेबल बुझ्न एकदमै जरुरी छ। ग्रामर बुझ्नको लागि हामीले सब्जेक्ट के हो, verb के हो, object के हो, यो सबै कुरा बुझ्नु जरुरी छ। सब्जेक्टमा पनि सिंगुलर, प्लुरल फर्म हुन्छ। यो टेबल हेर्नुस् त। सब्जेक्ट I, we, you, he, she, it, they. Object form me, us, you, him, her, it, them. So यही सब्जेक्टको बेसिसमा हामी verb पनि युज गर्छौं। verb पनि सिंगुलर फर्म, प्लुरल फर्म हुने गर्छ। For example, she always puts milk in her coffee. He, she, it युज गरिसकेपछि हामी verb मा s or es एड गर्छौं। जस्तै हेर्नुस् त, यहाँ puts रहेको छ। put मात्र हुँदैन, she, he, she, it सँग जहिले पनि verb को फर्म सँग s or es जोइन भएकै हुन्छ। यदि यहाँ I, we, they भएको भए put मात्रै गर्न सक्छौं। Next example, I always wake up at 5 AM every morning. यहाँ रहेको छ सब्जेक्ट I. सब्जेक्ट I सिंगुलर फर्म भए पनि ग्रामर रुल अनुसार सब्जेक्ट I सँग जहिले पनि verb को फर्स्ट फर्म नै युज हुन्छ। यसमा s or es युज हुँदैन। यो इंग्लिश ग्रामरको रुल नै हो। यहाँ verb wake रहेको छ। अर्को सेन्टेन्स हेर्नुस् त। She always wakes up at 5 AM every morning. she पनि सिंगुलर सब्जेक्ट हो, so she सँग wake को फर्म चेन्ज भएर wakes रहेको छ। यहाँ s एड गरिएको छ verb सँग। यहाँ रहेको सबै सेन्टेन्स पोजिटिभ फर्ममा रहेको छ। त्यसैगरी प्रेजेन्ट सिम्पल हामी नेगेटिभ फर्ममा पनि बनाउन सक्छौं और क्वेशन फर्मेटमा पनि बनाउन सक्छौं। She doesn't wake up at 5 AM every morning. यो सेन्टेन्स नेगेटिभ फर्ममा रहेको छ। नेगेटिभ फर्ममा सेन्टेन्स बनाउनको लागि does, do युज गर्नै पर्ने हुन्छ सब्जेक्ट सँग। यसरी सिंगुलर फर्म he, she, it सँग does युज गर्छौं भने I, we, they, you सँग do युज गर्छौं। She doesn't wake up. हामीले अघि भन्यौं she सँग जहिले पनि verb मा s or es जोइन गर्नै पर्ने हुन्छ भनेर wakes युज गर्यौं भने। सो नेगेटिभ फर्ममा she सँग doesn't भनेर हामीले अलरेडी नेगेटिभ बनाएर त्यसमा पनि es जोइन गरिसकेको छौं। सो doesn't युज गरिसकेपछि verb को फर्स्ट फर्म नै युज गर्नु पर्ने हुन्छ। do पनि हाम्रो verb को फर्स्ट फर्म हो। do सँग es जोइन गरेर does गरिसक्यौं। सो हामीले यहाँ दुई चोटी s or es जोइन गरेर verb लाई verb को फिफ्थ फर्म बनाउनु जरुरी हुँदैन। She doesn't wake up. If यहाँ I सब्जेक्ट रहेमा I, we, they, you यो सब्जेक्टहरु रहेमा don't युज गर्छौं। he, she, it सँग doesn't युज गर्छौं भने I, we, they, you सँग don't युज गर्छौं। जुन don't or doesn't युज गरिसकेपछि verb को फर्म फर्स्ट फर्म नै हुन्छ। यसमा कुनै पनि चेन्जेस हुँदैन। I don't wake up at 5 AM every morning. यसैगरी क्वेशन फर्मेटमा हामी do verb अगाडि नै युज गर्छौं। Do you wake up? यहाँ you प्लुरल फर्मको सब्जेक्ट रहेको छ। सो do verb युज गर्यौं। त्यसपछि wake लाई पनि verb को फर्स्ट फर्ममा नै युज गर्छौं।
do you wake up? If यहाँ he, she or it भएमा does form use गर्छौं। does form use गरिसकेपछि त्यसपछिको verb पनि first form मा नै use हुन्छ। Does she wake up at 5 a.m. every morning? Does she? Does he? फेरि एकचोटी रिपिट गर्छु म। प्रेजेन्ट सिम्पल टेन्स फ्याक्ट्स को लागि, ह्याबिट्स को लागि और रुटिन्स को लागि हामी युज गर्छौं। प्रेजेन्ट सिम्पल टेन्स मा आई, वी, दे, यु सँग वर्ब को फर्स्ट फर्म युज हुन्छ जसमा s और es हुँदैन। यदि he, she, it युज गर्छौं भने वर्ब सँग s और es जोइन गर्नै पर्ने हुन्छ लाइक puts, wakes। यसैगरी नेगेटिभ फर्ममा सेन्टेन्स बनाउँदा हामी he, she, it सँग doesn't युज गर्छौं भने I, we, they, you सँग don't युज गर्छौं। यसरी doesn't और don't युज गरिसकेपछि पनि वर्बको फर्म फर्स्ट फर्म नै हुन्छ। She doesn't wake up. I don't wake up at 5 a.m. every morning। क्वेशन फर्मेट को लागि पनि हामी प्रेजेन्ट सिम्पल टेन्स युज गर्न सक्छौं। यसमा पनि he, she, it सँग does युज गरेर क्वेशन फर्मेट बनाउँछौं भने I, we, they, you सँग do युज गरेर क्वेशन बनाउँछौं। यसरी do और does युज गर्दा क्वेशन फर्मेटमा do और does लाई फर्स्ट पोजिसनमा नै युज गर्नुपर्ने हुन्छ। Do you wake up at 5 a.m.? Does she wake up at 5 a.m.? क्वेशनमा हामीले does और do अगाडि राखेर क्वेशन बनायौं भने यसैगरी सिम्पल प्रेजेन्ट टेन्समा हामी क्वेशनमा who, where, why यस्तो wh वर्ड युज गरेर पनि क्वेशन बनाउन सक्छौं। जस्तै where do you live? When does she usually get up? यहाँ पनि सब्जेक्ट अनुसार हामीले does और do युज गर्यौं। Where do you live? You सँग do युज गर्यौं भने she सँग does। यसरी do और does यसरी युज गरिसकेपछि त्यसपछि आउने verb फर्स्ट फर्ममा नै रहन्छ जस्तै get up। When does she usually get up? यहाँ when does she usually gets up हुँदैन, just when does she usually get up। प्रेजेन्ट सिम्पल टेन्स हामी फ्याक्ट्स को केसमा युज गर्छौं जुन कहिले पनि चेन्ज हुँदैन। फर एक्जाम्पल म्याङ्गोज ग्रो अन ट्रीज। म्याङ्गो जहिले पनि ट्रीमा नै फल्छ, यसको बोट हुन्छ। म्याङ्गो कहिले पनि भुइँमा माटोको भित्र फल्दैन, यो फ्याक्ट हो। I get up 5 a.m. every morning, यो रुटिन हो। I always put milk in my coffee, it's my routine। यहाँ स्क्रिनमा दिएको एड्रेसमा गएर तपाईले हाम्रो युट्युब च्यानलमा भएको सम्पूर्ण भिडियोहरू इजिली फाइन्ड गर्न सक्नुहुन्छ। Thank you so much for watching. Please hit like, share and subscribe.